नमस्कार, यो शिक्षा दिने उद्देश्यले बनाइएको भिडियो सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला। आजको बसाइमा रहेर हामीले तीनवटा महत्त्वपूर्ण जानकारी लिएर आएका छौं। निफ्राको लाभांश घोषणा, दुई कम्पनीलाई हकप्रद निष्कासनको एजेन्डा साधारण सभाबाट पेश गर्ने स्वीकृति र उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ खुला। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। आजको भनाइमा हामीले समावेश गरेका छौं वारेन बफेटको यो भनाइ, बी फियरफुल व्हेन अदर्स आर ग्रिडी एन्ड ग्रिडी व्हेन अदर्स आर फियरफुल। जब अरु लोभी बन्छन् तपाई डराउनुहोस्, जब अरु डराउन थाल्छन् तपाई लोभी बन्नुहोस्। अर्थात बजार घटेको बेला जब सबै डराउँछन् त्यतिबेला तपाई किन्न सुरु गर्नुहोस्। जब बजार बढेपछि सबै मान्छेहरु हौसिएर किन्न जान्छन् त्यतिबेला तपाई किन्ने होइन, त्यतिबेला तपाई बेच्ने बारेमा सोच्नुहोस् भन्ने यो भनाइको जिस्ट रहेको छ। निफ्राको लाभांश घोषणा भएको छ। यसले जम्मा 4.215% नगद लाभांश घोषणा गरेको छ। यो कर सहित हो, तपाईले छुट्टै कर तिर्नु पर्दैन। यसले आफूले घोषणा गरेको लाभांशबाट नै कर चाहिँ तिरिदिन्छ र खासै अपेक्षा गरे अनुसारको चाहिँ निफ्राबाट हुन त अब यसको क्षमता नै धेरै थिएन, त्यो हिसाबले चाहिँ अपेक्षा पनि के भन्ने होइन। तर जुन विगतमा चाहिँ निफ्राले करोडपति बनाउँछ, निफ्राबाट यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन न्युजहरू आउँथे त्यो न्युजहरूलाई चाहिँ मात खुवाउने गरेर यसले लगातार पुवर प्रदर्शन चाहिँ गरेको अवस्था देखिन्छ। निफ्राको लाभांशको इतिहास त्यति राम्रो भएन, यसले खासै राम्रो र गतिलो लाभांश दिन सकेन। आइपिओ लिस्टेड भएपछि 77-78 मा यसले 8% लाभांश यो बोनस शेयरको रूपमा दिएको थियो। त्यसपछि 78-79 मा 4.21% नगद लाभांश र 79-80 मा पनि 4.21% नै नगद लाभांश घोषणा गर्यो। यसरी हेर्नुहुन्छ भने अब क्षमताको आधारमा त यसले जति क्षमता थियो त्यो हिसाबले दिएको देखिन्छ, तर यसको उल्लेख्य प्रगति भने निफ्राको हुन सकेन। अब बाई सेलको सम्बन्धमा चाहिँ सोच्न सकिन्छ, किनभने यो जुन बजारमा यसको अहिलेको मूल्य छ यो चाहिँ के छ भन्दाखेरि महँगो मूल्य चाहिँ होइन। एक वर्षको अवधिमा यो कम्पनी 6.48% ले घटेको छ। इपीएस 7.66 देखिन्छ क्वार्टर फर्स्टको रिपोर्ट अनुसार, 80-81 को पहिलो त्रैमासिक रिपोर्ट अनुसार। पी रेशियो चाहिँ अलिकति पी रेशियोले के बताइरहेको छ भने अझै पनि यो कम्पनी महँगो छ भन्ने बताइरहेको छ। 24.30 देखिन्छ। बुक भ्यालु चाहिँ राम्रै हो, 112.02 भनेको राम्रो बुक भ्यालु चाहिँ छ। यो जुन मूल्य छ त्यो हिसाबको बुक भ्यालु चाहिँ राम्रो हो, तर यसको चाहिँ लाभांश चाहिँ खासै गतिलो दिन सकिरहेको अवस्था छैन, किनभने बिजनेस मोडल नै त्यति जुन हिसाबले हामीले विगतमा सोचेका थियौं त्यो खालको बिजनेस मोडल चाहिँ देखिएको छैन। तर मूल्यको आधारमा चाहिँ अब यो मूल्यमा खरिद गरेर त्यति धेरै घाटा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अर्थात् रिस्क र रिवार्डको रेशियोबाट हेर्छौं भने चाहिँ यसमा चाहिँ रिस्क भन्दा रिवार्ड चाहिँ धेरै देखिन्छ। यो मूल्यबाट चाहिँ अब हामीलाई घाटा भन्दा कम होला तर नाफा हुने सम्भावना चाहिँ बढी छ, किनभने 52 हप्ताको लो मूल्य हेर्नुहुन्छ भने 176 रुपैयाँ देखिन्छ र अहिले 186 भनेपछि 52 हप्ताको लो मूल्यबाट 10 रुपैयाँ मात्रै माथि छ र 52 हप्तामा बढीमा चाहिँ यो कम्पनी 261 रुपैयाँसम्म पुगेको छ। अब बजारले यहीँबाट बाउन्स दिन्छ भने यो कम्पनीमा पनि एउटा राम्रो चाहिँ तपाईको लगभग 220-25 सम्मको चाहिँ बढोत्तरी हामीले यसमा देख्न सक्छौं। यो मूल्यमा चाहिँ यो कम्पनीको अब मूल्य चाहिँ लगभग ठिकै हो, तर यसमा अर्को पाटो पनि हामीले बिर्सनु हुँदैन कि यसमा हाई सप्लाई छ। यसमा सप्लाई धेरै भएको हिसाबले चाहिँ त्यति छिटो बढ्दैन यो कम्पनी, सजिलै बढ्दैन भन्ने कुरा चाहिँ पनि हामीले विचार गर्नुपर्ने हुन्छ है त। अर्को जानकारी रह्यो, दुई कम्पनीलाई हकप्रद निष्कासनको एजेन्डा साधारण सभामा पेश गर्ने स्वीकृति। हाइड्रो पावर सेक्टरका दुई कम्पनी दोर्दी र राप्तीको हकप्रद निष्कासन एजेन्डालाई विद्युत नियमन आयोगले स्वीकृति दिएको छ। विद्युत नियमन आयोगले दोर्दी र राप्ती हाइड्रो दुवैलाई 1:1 अनुपातमा हकप्रद निष्कासन गर्नका लागि साधारण सभामा प्रस्ताव पेश गर्न अनुमति दिएको हो। आयोगले स्वीकृति प्रदान गरेसँगै अब राप्ती हाइड्रोले आफ्नो हालको चुक्ता पुँजी
61,27,93,400 बराबरको हकप्रत निष्कासनको एजेन्डा साधारण सभामा पेश गर्नेछ। यसैगरी अनुमति पाएसँगै दोर्दी खोला हाइड्रोले पनि 1:1 अनुपातमा 1,05,42,60,400 किता हकप्रत निष्कासनको एजेन्डा साधारण सभामा पेश गर्नेछ। दुवै कम्पनीले कार्तिक 19 गते यो 2080 को कार्तिक 19 गते आयोगबाट स्वीकृति पाएका हुन्। अब साधारण सभाबाट पनि प्रस्ताव पारित गरेपछि हकप्रत निष्कासनको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। अब एकचोटि यिनीहरूको बजारमा माहौल हेरौँ है त, दोर्दी र राप्तीको चाहिँ के छ त अवस्था। राप्तीको तपाईँले अहिले हेर्नुहुन्छ भने बजारमा 209 रुपियाँमा कारोबार भइरहेको छ। यो कम्पनी पनि बेला बेलामा चाहिँ राम्रै स्विङ दिने खालको कम्पनी चाहिँ हो। अब अहिले भर्खरै प्रस्ताव चाहिँ भइरहेको अवस्थामा तुरुन्तै यसको राइट सेयर आउने होइन र हामीले राइट सेयरको लागि राइट सेयरको पछि लागेर पनि कम्पनीहरू किन्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ अब गलत साबित भएको छ। हाम्रो विगतको इतिहासमा पनि सप्लाई धेरै बढिसकेपछि हाइड्रोमा चाहिँ जसले राइट सेयर ल्यायो त्यही कम्पनी नै घटेको हामीले देखेका छौँ। तर अहिलेको बजार मूल्यमा चाहिँ यो कम्पनी किन्नु चाहिँ त्यति रिस्की चाहिँ छैन। रिस्क र रिवार्डको रेसियोबाट हेर्छौँ भने अहिले चाहिँ हामी 52 हप्ताको लो मूल्यको नजिकमा यो कम्पनीलाई देखिरहेका छौँ। 191 देखिन्छ 52 हप्ताको लो मूल्य र अहिले बजारमा 209 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ। आज 2% बढेर चाहिँ बन्द भएको रहेछ। र अहिले चाहिँ नेप्सेमा समग्र नेप्सेमा पनि थोरै बढोत्तरी हुने हो कि भन्ने खालको एउटा पोसिबिलिटी देखिएको छ। र नेप्से बढ्यो भने पक्कै पनि हाइड्रो धेरै घटेको हुनाले हाइड्रो पावर सेक्टरका कम्पनीहरू चाहिँ मजाले केही प्रतिशत कमसेकम पनि 15-20% को रिटर्न दिने तरिकाले बढ्ने गर्छन्। त्यही हिसाबमा चाहिँ हामीले यो कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। पछि फेरि यही राइट सेयरको न्युजलाई फेरि रिपिटेसन गरेर जब बजार बढ्न थाल्छ राइट सेयरको चाहिँ न्युजलाई बाहिर छ्यापछ्याप्ती पारेर पनि बढाउने गरेको हामीले देखेका छौँ विगतका इतिहासहरूमा हेर्छौँ भने। र 1 वर्षको अवधिमा चाहिँ 6.23% घटेको छ। इपिएस अब सकारात्मक मानौँ त्यति अब राम्रो त भन्नै मिलेन किनभने 0.17 रुपियाँ मात्रै छ। त्यो हिसाबमा चाहिँ यो कम्पनीलाई लङ टर्म इन्भेस्ट गर्ने भोलिका दिनमा मैले यसबाट लाभांश खाने भन्ने भन्दा पनि घटेको मूल्यमा छ। अहिले किनेर एउटा चाहिँ राम्रो क्यापिटल गेन गर्छु भन्ने चाहिँ यदि सोच्नु भएको छ भने बजारमा सकारात्मक माहौल चाहिँ देख्नुभयो भने तपाईँ यसमा इन्ट्री गर्न चाहिँ मजाले सक्नुहुन्छ है त। र अर्को छ दोर्दी खोला पनि बेला बेलामा राम्रो ग्रोथ दिने खालको मतलब स्विङ दिने खालको कम्पनी चाहिँ हो यो पनि। जस्तो अस्ति भर्खर पनि तपाईँको 192 बाट यसले 242 को चाहिँ झन्डै 50 रुपियाँको स्विङ दिएको छ। र अहिले फेरि उही 197 तिरबाट बढेर आज चाहिँ 207 मा चाहिँ क्लोजिङ दिएको रहेछ र भोल्युम पनि अलिकति बढिरहेको हामीले देखेका छौँ। र यसको पनि फन्डामेन्टल अवस्था त उस्तै हो, खासै राम्रो छैन। बुक भ्यालु 100 जोस् बुक भ्यालु चाहिँ कमसेकम 100 भन्दा माथि छ भनेर चाहिँ एउटा चित्त बुझाउने ठाउँ चाहिँ छ। तर अन्य फन्डामेन्टल इन्डिकेटरहरू त्यस्तो राम्रो यसै तुरुन्तै चाहिँ लाभांश दिन सक्ने खालको चाहिँ कम्पनी होइन। तर हामीले चाहिँ यसबाट के छ त भन्दा अब एउटा चाहिँ क्यापिटल गेनको दृष्टिकोणले चाहिँ सस्तो हाइड्रोमा चाहिँ यो पनि पर्छ। सस्तो र फन्डामेन्टली मिड रेन्जको एकदमै फन्डामेन्टल अवस्था बिल्कुल नराम्रो भएको अवस्था पनि छैन र चाहिँ मूल्यको आधारमा धेरै महँगो पनि भएन। त्यो हिसाबमा चाहिँ क्यापिटल गेनको दृष्टिकोणले मैले अघि पनि भनिसकेँ। अब अहिले हेर्छौँ भने भोल्युम सहित बिस्तारै यो कम्पनी हामीले बढिरहेको देखिरहेका छौँ। अब यो हिसाबले चाहिँ यो कम्पनीमा चाहिँ अहिले इन्ट्री गर्नु त्यति धेरै जोखिमपूर्ण चाहिँ देखिँदैन है त। त्यो हिसाबले तपाईँले चाहिँ यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ र तपाईँले आफै पनि यसको थप स्टडी गरेर उपयुक्त लाग्यो भने तपाईँले एड गर्न चाहिँ सक्नुहुन्छ है त। र अर्को जानकारी छ उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड USLV को एफपिओ खुल्ला भएको छ। उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडले आज मिति 2080 साल 7 महिना 21 गतेदेखि एफपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। लघुवित्तले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 1,78,451.18 किता एफपिओ निष्कासन खुल्ला गरेको हो, जुन 10 किताका दरले भाग लगाउँदाखेरि जम्मा 17,815 जनालाई मात्रै पर्ने देखिन्छ। यसर्थ यो कम्पनीमा तपाईँ यदि आवेदन दिन चाहनुहुन्छ भने जम्मा 10 किताको लागि आवेदन दिँदाखेरि हुन्छ र आवेदन दिने अन्तिम मिति चाहिँ 2080 सालको 7 महिना 24 गतेसम्म रहेको छ। अर्थात्
आजदेखि तपाईले 24 गतेको बीचमा यो कम्पनीमा चाहिँ तपाईले मज्जाले चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब आवेदन दिने कि नदिने भन्ने सन्दर्भमा चाहिँ तपाईले चाहिँ यो कम्पनीमा मजाले चाहिँ आवेदन दिन सक्नुहुन्छ। तर पर्ने सम्भावना चाहिँ एकदम कम छ, मतलब थोरै जनालाई मात्र पर्छ, किनभने भर्ने धेरै हुन्छन्। यसको फन्डामेन्टल अवस्था हेर्छौं भने अब यसमा आवेदन दिन किन पनि डराउनु पर्दैन भने यसको चाहिँ जुन एफपीओ छ त्यो लिस्टेड भइसकेपछि दोस्रो बजारको एलटीपी जति छ त्यतिमा नै कारोबार हुन्छ। अर्थात् कमसेकम अब तपाईले अहिले हेर्नुहुन्छ भने 716 मा कारोबार भइरहेको देख्नु भएको छ। उन्नति सहकार्य लिमिटेडलाई 716 मा कारोबार भएको देख्नु भएको छ। कमसेकम पनि अलिकति घटेछ भने पनि जस 5-600 भन्दा माथि नै यसको मजाले कारोबार हुन्छ भनेपछि तपाई हामीले चाहिँ मजाले 5-6 हजार चाहिँ 10 किताब पर्यो भने इजिली गेन गर्न सक्ने अवस्था छ। त्यही हो कि अब थोरै जनालाई मात्रै पर्ने भएको हुनाले पर्ने सम्भावना चाहिँ एकदमै रेयर छ, कम छ। तर पर्यो भने चाहिँ भाग्यमानी नै मान्नुपर्ने हुन्छ। त्यसकारणले भर्नको लागि चाहिँ फिटिकै डराउनु पर्दैन र कति किताब भर्ने भन्ने सन्दर्भमा धेरै कन्फ्युज हुनै पर्दैन। जम्मा 10 किताबको लागि आवेदन दिन सकिन्छ र प्रति किता 100 रुपैयाँमा चाहिँ यसले एफपीओ खोलेको हुनाले 1000 रुपैयाँमा तपाईले चाहिँ 10 किताब भर्न सक्नुहुने भयो र खातामा चाहिँ तपाईले कमसेकम 11-1200 रुपैयाँ चाहिँ राख्नु होला, किनभने 1000 रुपैयाँ मात्रै भयो भने चाहिँ कहिलेकाहीँ बैंकले विभिन्न शीर्षकहरुमा चाहिँ 5-10 रुपैयाँ काटिरहेको हुन्छ र जस्तो 995 रुपैयाँ मात्रै भयो भने पनि तपाईको एप्लिकेसन रिजेक्सनमा जान्छ। त्यो हिसाबले चाहिँ अलिकति बढी चाहिँ खातामा पैसा राख्नु होला र यसको एफपीओ मज्जाले भर्नु होला। एक वर्षमा हेर्नुहुन्छ भने यो कम्पनी 23.73% ले घटेको छ। यसको ईपीएस 3.34, पी रेशियो हेर्नुहुन्छ भने 214.64, बुक भ्यालु 204। कतिपय फन्डामेन्टल इन्डिकेटरहरु चाहिँ राम्रै देखिन्छन् भने कतिपय अलिकति पुअर छन्। 52 हप्ताको अवधिमा चाहिँ 1085 रुपैयाँसम्म माथि पुगेको थियो भने तल झर्दा 659 रुपैयाँसम्म झरेको देखिन्छ। अब यसको लाभांशको इतिहास पनि एकचोटी हेरौं। लाभांशको इतिहास हेर्छौं भने यसले चाहिँ 74-75 मा 40%, 40.50% बोनस शेयर र 2.13% चाहिँ नगद लाभांश दिएको रहेछ मिलाएर। त्यसैगरी 75-76 मा चाहिँ 2.03% नगद लाभांश र 38.60% बोनस शेयर दिएको रहेछ। यसले 76-77 मा 17.81% बोनस शेयर दिएको रहेछ भने 77-78 मा चाहिँ 30% बोनस शेयर दिएको देखिन्छ। अब 78-79 र 79-80 को चाहिँ 78-79 मा यसले सायद लाभांश नदिएको रहेछ र 79-80 को त अब घोषणा गर्ने होला, देला नदेला त्यो आफ्नो ठाउँमा छ। यसको विगतमा चाहिँ 73-74 मा चाहिँ 4:1 र 75-76 मा 5:1 को रेशियोमा चाहिँ राइट शेयर पनि यसले दिएको देखिन्छ है त। यसरी हेर्छौं भने उन्नति सहकारीको तपाईले एफपीओ भर्न डराउनु पर्दैन, मज्जाले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ है त। यसरी तपाईलाई आजको हाम्रो बसाइ कस्तो लाग्यो, आजको जानकारी जस्तो लाग्यो कृपया त्यस्तै प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई हाम्रो सब्स्क्राइब गरिदिनु होला र तपाईको कुनै रचनात्मक प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गरिदिनु होला र यतिन्जेल भिडियो हेर्नुभयो त्यसको लागि हामी कृतज्ञ छौं। यति भन्दै आजको बसाइबाट बिदा हुन्छौं। नमस्कार, शुभ समय।